नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको इकाइ 4 मा पर्ने नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरणमा रहेको विगतमा एससीमा सोधिएका प्रश्नहरू, त्यसैगरी विगतमा एसएलसीमा सोधेका प्रश्नहरू र सोध्न सक्ने सम्भावित प्रश्नहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र विशेष गरेर आज हामी लामो उत्तर जुन चाहिँ 7 अङ्कमा सोध्ने गर्छ त्यसको बारेमा चर्चा गर्छौँ। इकाइ 4 मा रहेको नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरणबाट सोध्ने, एससीमा सोधिराख्ने र सोध्न सक्ने 7 अङ्कको जुन प्रश्नहरू छ र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र तपाईँहरूले योभन्दा अघिका भिडियोहरूमा इकाइ 3 सम्मका सबै कुराहरू हेरिसक्नु भएको छ। अति छोटो प्रश्न उत्तर, त्यसैगरी छोटो प्रश्न उत्तर र लामो प्रश्न उत्तर, त्यो सबै हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा कक्षा 10 टाइप गरेर यहाँभन्दा अगाडिका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। ल, विशेष गरेर यो भिडियो चाहिँ हामीले एससीको तयारी गरिरहनु भएका भाइ बहिनीहरू, विद्यार्थीहरूको लागि लिएर आएका छौँ। र तपाईँहरूले यो भिडियोलाई नछुटाइकन सबै भिडियोहरू हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले एससीमा सबैभन्दा राम्रो गर्न सक्नुहुन्छ। ल, अब यो कुरापछि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको मैले यहाँ जुन कुराहरू गराइरहेको छु भाइ बहिनीहरू, यहाँ प्रश्नको उत्तरमा सबै प्रश्नको उत्तर मैले लेखाइरहेको छैन, किनभने त्यो गर्दा भिडियो एकदमै लामो हुन्छ र तपाईँहरूलाई हेर्न पनि अप्ठ्यारो हुने हुनाले मैले यसलाई छोटकरीमा मुख्य बुँदाहरू लेखाइरहेको छु र अरू कुराहरूलाई व्याख्या गरिरहेको छु, ताकि तपाईँहरूलाई सुन्न पनि सजिलो होस्, हेर्न पनि सजिलो होस् भनेर। र तपाईँहरूले एउटा कुरा के गर्नुहोस् भने यहाँ जुन कुराहरू तपाईँले हेर्नुभएको छ, पढ्नुभएको छ, सुन्नुभएको छ, त्यसलाई चाहिँ त्यसको मुख्य बुँदाहरूलाई याद गर्नुहोस् र त्यसलाई आफ्नै मौलिक उत्तरमा चाहिँ त्यसलाई लेख्ने प्रयास गर्नुहोस् एससीको परीक्षामा। त्यो गर्नुभयो भने तपाईँहरूले सबैभन्दा राम्रो अङ्क प्राप्त गर्नुहुन्छ, किनभने एससीमा पनि तपाईँहरूलाई त्यस्तै खालको उत्तर लेखोस् भन्ने चाहना गरिएको हुन्छ र तपाईँहरूले आफ्नो मौलिक रूपमा उत्तरहरूलाई लेख्नुभयो भने त्यस्तो उत्तरहरूलाई बढी प्राथमिकता दिइन्छ र त्यही अनुसार तपाईँको अङ्क पनि बढी प्राप्त हुन्छ। ल, त्यति कुरा तपाईँहरूले ख्याल गर्नुलाई। र म चाहिँ यहाँ विशेष गरेर मुख्य कुराहरू लेखाइदिन्छु र बाँकी कुराहरूलाई म व्याख्या गर्छु। त्यो कुरालाई राम्रोसँग ध्यानपूर्वक तपाईँहरूले सुन्नुभयो भने पक्कै पनि तपाईँहरूले राम्रो अङ्क एससीमा प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ जे सुन्नुहुन्छ, जे बुझ्नुहुन्छ त्यही कुरालाई आफ्नो भाषामा मिलाएर लेख्न सक्नुभयो भने तपाईँहरूले पक्कै पनि राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। ल, अब हामी हाम्रो प्रश्नतिर जाउँ। हाम्रो प्रश्नमा के छ भन्दाखेरि पहिलो प्रश्न भनेको पहाडी प्रदेश र तराई प्रदेशको पारिस्थितिक प्रणालीमा देखिने भिन्नताको तुलनात्मक तालिका तयार पार्नुहोस् भनेको छ। अथवा अर्को यसैलाई के गरी नि सोध्न सकिने रहेछ भन्दाखेरि पहाडी प्रदेश र तराई प्रदेशको जैविक पक्षबीच तुलना गर्नुहोस् भनेको रहेछ। ल, अब यो पारिस्थितिक प्रणालीभित्र नै सबै चिज आउँछ, जैविक पक्ष, त्यसै गरी भौतिक पक्ष, त्यस्तै गरी सामाजिक एवं सांस्कृतिक पक्ष र आर्थिक पक्ष, सबै कुरा जैविक पक्ष यो पारिस्थितिक प्रणालीभित्रै आउँछ। त्यो हुँदाखेरि एकदम सजिलो छ, केही गाह्रो छैन। र तपाईँहरूले अब पहाडी प्रदेश र तराई प्रदेशको पारिस्थितिक प्रणालीको चाहिँ तुलना गर्नु पर्यो, त्यसलाई चाहिँ एउटा तालिकामा देखा भनेर भनेको छ। ल, यो चाहिँ 75 सालको एससीमा सोधेको प्रश्न है, एकदम सहज छ, केही गाह्रो छैन। ल, अब हामी यसको उत्तर लेखौँ। ल, यसलाई पहिला तालिका बनाऊँ है त, एकदम सहज छ, केही गाह्रो छैन, हामीलाई उत्तरमा यसरी लेख्न सकिन्छ। अब हामीले तालिकामा देखा भनेको छ पहाडी प्रदेश र तराई प्रदेशको जैविक विविधता अथवा जैविक पक्ष, एउटा प्रश्नमा त्यसरी सोधेको छ भने अर्को प्रश्नमा पारिस्थितिक प्रणाली तुलना गर भनेको छ। ल, सबैभन्दा सजिलो र राम्रो भनेको सबैलाई समेट्ने भनेको पारिस्थितिक प्रणालीले नै सबैलाई समेट्छ। त्यसैले हामी पारिस्थितिक प्रणालीकै बारेमा लेखौँ है त। ल, पारिस्थितिक प्रणाली ल, पारिस्थितिक प्रणालीको बारेमा अब पहाडी प्रदेश एकातिर राखेँ मैले, त्यस्तै गरेर तराई प्रदेश अर्कोतिर राखेँ।
पहाडी प्रदेश र तराई प्रदेश। ल एकदम सहज छ, केही छैन। ल अब पहाडी प्रदेश भन्ने बित्तिकै अब पहिला त कहाँबाट सुरु हुन्छ, पहाडी प्रदेश कतिबाट सुरु हुन्छ र तराई प्रदेश कतिबाट सुरु हुन्छ, त्यसलाई नि मुख्य बुँदाको रूपमा लेखौँ है त। ल पहाडी प्रदेश भनेको अब हिमाली प्रदेश र तराई प्रदेशको बिचको भाग भनेर हामी बुझ्न सक्छौँ र करिब समुद्र सतहबाट 610 मिटरदेखि 4877 मिटरसम्मको उचाइमा पहाडी प्रदेश अवस्थित छ भनेर तपाईहरुले पहिलो बुँदा लेख्न सक्नुहुन्छ। अवस्थित छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै अब तराई प्रदेशमा करिब समुद्र सतहबाट 60 मिटरदेखि 610 मिटरसम्मको उचाइमा तराई प्रदेश अवस्थित छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को कुरा के थप्न सक्नुहुन्छ भने अब पहाडी क्षेत्रमा टार, त्यस्तै गरी विभिन्न उचाइका पहाड, त्यस्तै गरेर उपत्यका तथा बेसी सहरहरू रहेका छन्। ल त्यस्तै गरी अब तराई भेगमा चाहिँ विशेष गरेर समथर जमिनहरू रहेका छन्। ल यो कुरा हामीले छुटाउनु भएन है। अब अर्को कुरा पहाडी प्रदेशमा के कुरा थप्न सकिन्छ भने यसमा अब विभिन्न किसिमका जुन वन्यजन्तु, त्यस्तै गरी र चराचुरुङ्गी र बोटबिरुवाहरू पाइन्छन्। ल अब यसमा कस्तो खालको वनजङ्गल पाइन्छ भने कतै पातलो कतै घना वनजङ्गल पाइन्छ भने तराई क्षेत्रमा पनि त्यस्तै खालको वनजङ्गल पाइन्छ। ल त्यो कुरा हामीले लेख्न पर्ने हुन्छ। र अब यसको मौसम भनेको कस्तो खालको मौसम हुन्छ त पहाडी प्रदेशमा, त्यो कुरा हामीले लेख्न सक्छौँ है त। एकदम सहज छ, केही पनि गाह्रो छैन। यसको हावापानी मध्यम छ। ल हावापानी मध्यम छ भनेर लेख्न सकिन्छ। यसको हावापानी चाहिँ तराई प्रदेशको हावापानी कस्तो छ भन्दा उष्ण एवं आर्द्र जलवायु छ। ल त्यस्तै गरेर अर्को के थप्न सक्नुहुन्छ भने यसमा एकदम सहज छ है, केही गाह्रो छैन। अब वनजङ्गल, त्यसै गरी खोलानाला, त्यही कुराहरूलाई लेख्न सक्नुहुन्छ। एकदम सहज छ, केही गाह्रो छैन। ल अब अर्को बुँदा के लेखौँ भने अब कस्ता खालका चाहिँ वनस्पतिहरू पाइन्छ भन्दाखेरि वनस्पतिमा गुराँस, त्यसै गरी देवदार, त्यसै गरी चिलाउने, कटुस, उत्तिस,
आदि। ल यस्ता खालका वनस्पति पाइने रहेछन् र अथवा बोट बिरुवा अथवा वनस्पति यस्तो खालको पाइने रहेछ। र यतापट्टि तराई प्रदेशमा कस्ता खालका वनस्पति पाइन्छ भन्दाखेरि साल, सिसौ, खयर, बाँस, पिपल, आदि। ल यस्ता खालका चाहिँ वनस्पति पाइने रहेछ। अब यहाँको मुख्य पहाडी प्रदेशको मुख्य पेसा भनेको पशुपालन र कृषि कार्य लगायत अन्य पेसा पनि अपनाउँछन्। जस्तै कि अब उद्योग, कल कारखाना, व्यापारहरू पनि छ अन्य पेसा अपनाउने। ल अब तराई क्षेत्रमा चाहिँ विशेष गरेर मुख्य रूपमा कृषि, धान खेतीहरू, सबै खेतीहरू चाहिँ मुख्य रूपमा कृषि पेसा रहेको हुन्छ। ल त्यो कुरा हामीले लेख्न सक्छौँ है त। अब अर्को कुरा भनेको हामीले के थप्न सक्छौँ भने एकदमै उर्वरा माटो त तराईमा पाइन्छ, तर पहाडमा त्यति साह्रो उर्वरा माटो हुँदैन। त्यो गर्दाखेरि त्यहाँका मान्छे कृषि र पशुपालनमा लागेका हुन्छन्। त्यो कुरा हामीले बुझिसक्यौँ। ल अब अर्को कुरा भनेको कस्ता खालका जात जातिहरू बस्छन् त्यसलाई पनि समावेश गरौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब अर्को के कुरा थप्न सकिन्छ भने बाहुन, पहाडी क्षेत्रमा बाहुन, क्षेत्री, मगर, गुरुङ, नेवार, राई लिम्बू, थकाली, कामी, दमाई, सार्की आदि जात जाति बसोबास गर्छन्। ल यही कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै अब तराई क्षेत्रमा विशेष गरेर थारू, राजवंशी, सतार, दिमाल आदि जात जाति बसोबास गर्छन्। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब जुन पहाडी प्रदेश छ त्यसमा जनसङ्ख्याको चाप कम छ। र तराई प्रदेशमा जनसङ्ख्याको चाप बढी छ। भनेर लेख्न सक्नुहुन्छ है त। अनि त्यस्तै अब जुन शिक्षा, सञ्चार, यातायातका आधुनिक जुन सुविधाहरू छ तुलनात्मक रूपमा कम छ तराई क्षेत्रभन्दा। ल शिक्षा, यातायात, सञ्चार जस्ता
सञ्चार जस्ता आधुनिक सुविधाहरू तुलनात्मक रूपमा कम छ तराई प्रदेशको भन्दा। ल अब त्यस्तै गरेर तराई प्रदेशमा चाहिँ ठ्याक्क पहाडी प्रदेशभन्दा अलिकति बढी तुलनात्मक रूपमा अलिकति बढी पाउँछौँ है त। तराई प्रदेशमा तुलनात्मक रूपमा स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार जस्ता आधुनिक सुविधाहरू तुलनात्मक रूपमा बढी छन्। ल त्यही कुरा हामीले लेख्न सक्छौँ है त। ल यहाँ दुई ठाउँमा तुलनात्मक भएको छ, एक ठाउँमाको नलेखे पनि हुन्छ। सुविधाहरू बढी छन् भनेर लेख्न पनि सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ र यसमा अन्य पनि कुराहरू थप्न सक्नुहुन्छ। अब जनघनत्वको कुरा छ, त्यो पनि थप्न सक्नुहुन्छ। जनघनत्व पहाडी प्रदेशमा कमै छ र तराई प्रदेशमा एकदमै बढी छ, त्यो पनि थप्न सक्नुहुन्छ। अन्य बुँदाहरू पनि तपाईँहरूले थप्न सक्नुहुन्छ। ल विशेष गरेर अब पहाडी क्षेत्रमा पहिरो जाने, भूस्खलन हुने, भूक्षय हुने जस्ता समस्या देखा पर्छन् भने तराई क्षेत्रमा बाढीको प्रकोप बढी देखिन्छ, त्यो पनि लेख्न सक्नुहुन्छ। ल एकदम सहज छ, केही गाह्रो छैन। ल अब हामी यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने पहाडी प्रदेशको पारिस्थितिक प्रणालीमा मानवीय गतिविधिबाट परेका असरहरू उल्लेख गरी असर न्यूनीकरण गर्ने उपायहरू लेख्नुहोस् भनेर भनेको छ। ल एकदम सहज छ, यो पनि एसएलसीको 2070-72मा सोधेको प्रश्न हो। ल अब सुरुमा त असरहरूको बारेमा चर्चा गरौँ। पहाडी प्रदेशको पारिस्थितिक प्रणालीमा मानवीय गतिविधिबाट परेको असरहरू। ल सुरुमा त के असर छ भन्दाखेरि विकास निर्माण कार्यले वातावरणमा केही न केही असर गरेकै हुन्छ। त्यस्तै बाटो, पुल, भवन आदिको निर्माणमा वन पैदावारको प्रयोग भएको हुन्छ। कृषि उत्पादन बढाउन रासायनिक मल र कीटनाशक विषादीको प्रयोग गरिन्छ। यातायातको साधनको विस्तार हुँदा वायु प्रदूषण बढ्छ। सहरहरूको विस्तारले वातावरणलाई कोलाहल बनाउँछ। उद्योग धन्दा, कल कारखाना आदिको स्थापनाले औद्योगिक प्रदूषणको मात्रा बढाउँछ। यसरी विकास निर्माण तथा आधुनिकीकरणले वन जङ्गलको विनाश, भूमि, जल तथा वायु प्रदूषण हुन्छ। त्यस्तै वन जङ्गलको विनाश हुँदा जङ्गलमा रहने जीवजन्तुको समेत विनाश हुन्छ। भूमि प्रदूषण हुँदा जमिनमा उर्वरा शक्तिमा ह्रास आउँछ। जल प्रदूषण हुँदा जलीय वनस्पति र प्राणीहरूको विनाशको कारक बन्दछ। तसर्थ विकास निर्माणका कार्य र आधुनिकीकरणबाट पारिस्थितिक प्रणालीमा ह्रास आउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब त्यसको न्यूनीकरणको उपायहरू के लेख्न सक्नुहुन्छ भने विकास निर्माण र आधुनिकीकरणबाट पारिस्थितिक प्रणालीमा पर्ने असर कम गर्न केही उपायहरू अपनाउन सकिन्छ, जुन निम्न अनुसार छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने विकास निर्माणका कार्यमा वन पैदावारको प्रयोग हुन्छ, तर जथाभावी वन जङ्गलको खनानी गर्नु हुँदैन। पुराना भएका रुखहरू काट्दा नयाँ बिरुवाहरू हुर्काइसक्नु पर्दछ। ल त्यस्तै अब दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने भूमिमा रासायनिक मलको बढी प्रयोग गर्नु हुँदैन। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने कीटनाशक विषादीको उपयोग सुरक्षित रूपमा गर्नुपर्दछ। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने उद्योग धन्दाको स्थापना गर्दा बस्तीहरूबाट टाढा गर्नुपर्छ। त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने यसको न्यूनीकरणको उपायमा उद्योगहरूबाट निस्कने जुन फोहोर मैला र रसायनहरू पानीका स्रोतमा सोझै मिसाउनु हुँदैन। त्यसै गरी
अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने घरहरूबाट निस्कने फोहोर मैलालाई राम्रो व्यवस्थापन गर्नुपर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। एकदम सहज छ, केही गाह्रो छैन। ल यति बुँदाहरू चाहिँ लेख्नुपर्छ है त। ल अब म यसलाई छुटकरीमा लेख्दै जान्छु, यसलाई पनि हेर्नु होला, यसलाई पनि टिप्दै जानु होला है त। अब यसको उत्तरमा छोटकरीमा म लेख्दै जान्छु। यसको उत्तरमा अब मानवीय गतिविधि भनेको विकास निर्माणका कार्य। ल मानवीय गतिविधि जुन छ, मानवीय गतिविधि भनेको विकास निर्माणका कार्य, विकास निर्माणका कार्य हो। यो विकास निर्माणका कार्यले के गर्छ भन्दाखेरि वातावरणमा असर पुर्याउँछ, केही न केही असर पुर्याउँछ। जस्तै कि अब यही विकास निर्माणको कार्य कस्तो खालको विकास निर्माणका कार्य हुन्छ भन्दाखेरि बाटो, पुल, भवन आदिको निर्माण हो। यो निर्माणबाट के फरक पर्छ भन्दाखेरि यसले चाहिँ वन पैदावारको प्रयोग हुन्छ र यो प्रयोग कसरी गरिन्छ, यो प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि वन जङ्गलको विनाश हुन्छ। वन जङ्गलको विनाश हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब रासायनिक मल र कीटनाशक औषधि चाहिँ कृषि उत्पादन बढाउनको लागि प्रयोग हुन्छ। कृषि उत्पादनको लागि उत्पादनमा के हुन्छ, रासायनिक मल र कीटनाशक विषादीको प्रयोग। हुन्छ। यसले के गर्छ भन्दा अन्ततः वातावरण प्रदूषण गराउँछ, जमिन प्रदूषण गराउँछ, वायु प्रदूषण गराउँछ हो। यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब यातायातको साधनले वायु प्रदूषण गराउँछ, यातायातको साधनले वायु प्रदूषण गराउँछ। ल यो कुरा तपाईहरुले लेख्न छुटाउनु भएन है। त्यस्तै उद्योग कल कारखानाले औद्योगिक प्रदूषण बढाउँछ। उद्योग कल कारखानाले चाहिँ औद्योगिक प्रदूषण बढाउँछ। औद्योगिक प्रदूषण बढाउँछ। ल यो कुरा लेख्न सक्नुहुन्छ है त। अब यो पछि विकास निर्माण तथा आधुनिकीकरणले वन जङ्गलको विनाश, विकास निर्माण तथा आधुनिकीकरणले वन जङ्गलको विनाश, भूमि, जल तथा वायु प्रदूषण हुन्छ। ल यो कुरा हामीले थाहा पाउनु पर्यो है त। अब यही प्रदूषण हुँदाखेरि अब जुन वन जङ्गलको विनाश भयो भने वन जङ्गलको विनाश हुँदा के समस्या आइलाग्छ भन्दाखेरि वन जङ्गलको विनाश हुँदाखेरि जीव जन्तुको विनाश हुन्छ। त्यस्तै भूमि प्रदूषण हुँदाखेरि माटोको
उर्वरा शक्तिमा ह्रास आउँछ। ल त्यस्तै अब जल प्रदूषण हुँदाखेरि के हुन्छ भन्दाखेरि जलीय जीवजन्तु त्यो विनाश हुन्छन्। त्यस्तै वायु प्रदूषण हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न रोगहरू लाग्छ। छाला सम्बन्धी, फोक्सो सम्बन्धी रोगहरू अथवा श्वास प्रश्वास सम्बन्धी रोग लाग्छ। ल यति कुरा चाहिँ तपाईहरुले थाहा पाउनु पर्यो है त। यो चाहिँ असरहरू है, असरहरू तपाईहरुले यसमा नझुक्किनु होला। यो असरहरू हुन्। के को असर भन्दाखेरि पहाडी प्रदेशको जुन पारिस्थितिक प्रणालीमा मानवीय गतिविधिबाट परेका असरहरू। ल अब यसलाई न्यूनीकरण गर्ने उपाय पनि हामीसँग छ। अब यसकै बारेमा चर्चा गरौँ है त। ल यसको न्यूनीकरणका उपायहरू। ल अब पहिलो उपाय के हुन सक्छ भन्दा विकास निर्माणका कार्यमा वन पैदावार प्रयोग गर्दा जथाभावी वन जङ्गल फडानी गर्नु हुँदैन र नयाँ बोट बिरुवा प्रशस्त रोप्नु पर्छ। ल यो कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको भूमिमा रासायनिक मलको बढी प्रयोग गर्नु हुँदैन। भूमिमा अर्थात् जमिनमा रासायनिक मलको बढी प्रयोग गर्नु हुँदैन। ल यो कुरा पनि लेख्न सक्नुहुन्छ है त। अब त्यसपछि अर्को के कुरा लेख्न सक्नुहुन्छ भने अर्को बुँदामा कीटनाशक विषादीको उपयोग सुरक्षित रूपमा गर्नुपर्छ। कीटनाशक विषादीको उपयोग सुरक्षित रूपमा गर्नुपर्दछ। ल त्यस्तै गरेर अर्को बुँदामा अर्को न्यूनीकरणको उपायमा के गर्न सकिन्छ भने उद्योग धन्दाको स्थापना गर्दा बस्तीहरूबाट टाढा गर्नुपर्दछ। उद्योग धन्दाको स्थापना गर्दा बस्तीहरूबाट टाढा गर्नुपर्दछ। त्यस्तै अर्को के उपाय गर्न सकिन्छ भन्दाखेरि घरहरूबाट निस्कने घर तथा उद्योगबाट निस्कने फोहोरको उचित व्यवस्थापन गर्नुपर्छ। र अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने उद्योगहरूबाट निस्कने फोहोर मैला रसायनहरूको
हरूलाई सिधै पानीका स्रोतमा मिसाउनु हुँदैन। उद्योगहरूबाट निस्कने फोहोर मैला र रसायनहरूलाई पानीका स्रोतहरूमा सोझै मिसाउनु हुँदैन। ल यति कुराहरू गर्नुपर्छ है त। न्यूनीकरण गर्न, मानवीय गतिविधिबाट जुन पारिस्थितिक प्रणालीमा असर परेको छ पहाडी क्षेत्रको, त्यसलाई न्यूनीकरण गर्न यी बुदाहरू हामीले अवलम्बन गर्नुपर्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भन्दाखेरि एसएलसीकै 2072 सालमा सोधेको प्रश्न के छ भने विकास निर्माण र आधुनिकताले तराई प्रदेशको पारिस्थितिक प्रणालीमा असर पुर्याइरहेको छ, यस भनाइलाई पुष्टि गर्ने आधारहरू प्रस्तुत गर्नुहोस्। विकास निर्माण र आधुनिकताले तराई प्रदेशको पारिस्थितिक प्रणालीमा असर पुर्याइरहेको छ, अब यो भनाइलाई पुष्टि गर्ने आधारहरू पेश गर्नु पर्यो है त हामीले। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसको उत्तर म तपाईँहरूलाई सुरुमा भन्छु, त्यसलाई ध्यानपूर्वक सुन्नु होला र बुदागत रूपमा मुख्य मुख्य बुदाहरूलाई म एकदम छोटकरीमा लेखाउने पनि छु है त। ल मानिसको गतिविधि तथा विकास निर्माण कार्यले वातावरणमा केही न केही असर गरेकै हुन्छ। मानिसको गतिविधि तथा विकास निर्माणका कार्यले वातावरणमा केही न केही असर गरेकै हुन्छ। बाटो, पुल, भवन आदिको निर्माण गर्दा वन पैदावार प्रयोग भएको हुन्छ। कृषि उत्पादन बढाउन रासायनिक मल र कीटनाशक विषादीको प्रयोग गरिन्छ। यातायातको साधनको विस्तार हुँदा प्रदूषण बढ्छ, जुन चाहिँ वायु प्रदूषण हो त्यो बढ्छ। तसर्थ विकास निर्माणका कार्यबाट पारिस्थितिक प्रणालीमा ह्रास आउँछ। मानवीय गतिविधि र विकास निर्माण कार्यबाट तराई प्रदेशको पारिस्थितिक प्रणालीमा पनि असर पर्न थालेको छ। यसका केही प्रमुख असरहरू निम्न अनुसार छन् भनेर हामीले लेख्न सक्छौँ। अब पहिलो असर के छ भन्दा तराई प्रदेशमा मानिसहरू पनि कृषि र वन जङ्गलबाट प्राप्त वस्तुहरूमा निर्भर छन्, त्यो कुरा हामीलाई थाहा छ है त। अब यस प्रदेशको भूमि उर्वर भए पनि जनसङ्ख्या वृद्धिले गर्दा वन जङ्गलको फडानी गरी कृषि भूमिको थप विस्तार गर्ने गरिन्छ। खेतीयोग्य जमिन बनाउन र बसोबासको नियममा नजिकको वन जङ्गल मासिने बढी सम्भावना हुन्छ। ल यो पहिलो बुदा लेख्न सक्नुहुन्छ है त। त्यस्तै गरेर अर्को कुरा भनेको यातायातको विकासका लागि सडक निर्माण, सिँचाइका लागि कुलो निर्माण गर्दा वन जङ्गलको विनाश हुने सम्भावना हुन्छ, जसले गर्दा त्यहाँका पशुपन्छी, बोटबिरुवा आदिको पनि विनाश भइरहेको छ। ल त्यस्तै अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने उद्योगहरूबाट निस्कने जुन फोहोर मैला, धुलो, धुवाँ, रसायन जस्ता दूषित पदार्थले वातावरणलाई नै प्रदूषित पार्दै गएको छ। त्यस्तै अर्को कुरा भनेको अर्को बुदामा पैदावार बढाउनका लागि भूमिमा रासायनिक मलको बढी प्रयोग गरिन्छ, जसले गर्दा जमिनको उर्वरा शक्तिमा ह्रास भई वातावरण पनि प्रदूषित हुन्छ। त्यसै गरी अर्को यसको बुदामा के लेख्न सक्नुहुन्छ भने कीटनाशक विषादीको प्रयोग तथा कल कारखानाबाट निष्कासित दूषित पानीले जलवायु प्रदूषण गराउँछ, जसले गर्दा जलीय वनस्पति र प्राणीहरूको विनाश हुने गर्छ। ल अब यही बुदाहरूले नै मान्छेको विकास र आधुनिकताको प्रभावबाट तराईको पारिस्थितिक प्रणालीमा कस्तो असर परेको छ त्यो कुरालाई पुष्टि गर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसलाई थोरै म लेखिदिन्छु, थोरै बुदागत रूपमा एकदम छोटकरीमा तपाईँहरूलाई सजिलो होस् पढ्नको लागि, हेर्नको लागि भनेर। ल अब विकास निर्माण र आधुनिकताले तराई प्रदेशको पारिस्थितिक प्रणालीमा असर पुर्याएको छ, त्यो हामीलाई थाहा नै छ। र मान्छेको गतिविधि, विकास निर्माण र आधुनिकताले वातावरण के गर्छ, वातावरण प्रदूषण र वातावरणमा ह्रास
ह्रास ल्याएको छ। त्यो कुरा हामीलाई थाहा हुनुपर्छ है त। अब बाटोघाटो अथवा विकास निर्माण गर्दाखेरि विकास निर्माण गर्दा वनजङ्गलको विनाश भएको छ। त्यस्तै विभिन्न प्रदूषणहरू भएको छ। प्रदूषण त्यसलाई हामी के भन्न सक्छौँ? वातावरणीय प्रदूषण भन्न सक्छौँ। अझ त्यसले सबै प्रदूषणलाई समेट्छ। वातावरणीय प्रदूषण भएको छ। ल त्यो कुरा तपाईँहरूलाई थाहा नै छ। त्यसै गरी अब कीटनाशक औषधिको प्रयोगले भूमि प्रदूषण भएको त्यो कुरा तपाईँहरूलाई थाहा छ। त्यसै गरी यातायातका साधनबाट वायु प्रदूषण भएको हो। यी यावत कुराहरू चाहिँ तराई क्षेत्र अथवा तराई क्षेत्रको जुन पारिस्थितिक प्रणाली छ त्यहाँ पनि देखा परेको छ। तपाईँहरूले यसलाई पनि लेख्न सक्नुहुन्छ है त। मानवीय गतिविधि र विकास निर्माणका कार्यबाट तराई प्रदेशको पारिस्थितिक प्रणालीमा पनि असर पर्न थालेको छ। अब त्यसका प्रमुख असरहरू भनेर लेख्न सक्नु है त। ल अब यसको प्रमुख असरहरू के हुन सक्छन्? तराई क्षेत्रमा पारिस्थितिक प्रणालीमा परेका तराई क्षेत्रको भन्दा अझ राम्रो हुन्छ है। तराई क्षेत्रको पारिस्थितिक प्रणालीमा परेका असरहरू। ल अब पहिलो असर के छ भन्दाखेरि पहिलो असर भनेको तराई प्रदेशका मानिस पनि कृषि र वनजङ्गलमा निर्भर छन्। कृषि र वनजङ्गलबाट प्राप्त वस्तुमा निर्भर छन्। अब यस प्रदेशको भूमि उर्वर भए तापनि जनसङ्ख्या वृद्धिले गर्दा वनजङ्गलको फडानी गरी कृषि भूमिको थप विस्तार गर्ने गरिन्छ। खेतीयोग्य जमिन बनाउन र बसोबासको निर्माण नजिकको वनजङ्गल मासिने सम्भावना छ। ल हेर्नुहोस् त, खेतीयोग्य जमिन र जनसङ्ख्याको चाप र आवश्यकता पूर्ति गर्न वनजङ्गलको विनाश। ल वनजङ्गलको विनाश भएको पाउँछौँ। त्यस्तै अर्को भनेको यातायातको विकासका लागि सडक निर्माण, सिँचाइका लागि कुलो निर्माण गर्दा पनि वनजङ्गल विनाश हुने सम्भावना छ। ल हेर्नुहोस् त, बाटोघाटो र कुलो निर्माण गर्दा वनजङ्गलको विनाश। भएको हामीले पाउँछौँ। ल यसलाई मैले छोटकरीमा यसरी लेखेँ। ल अर्को के छ भन्दै उद्योगहरूबाट निष्कासन गरेको फोहोर मैला, धुलो, धुवाँ, रसायन जस्ता दूषित पदार्थले वातावरणलाई प्रदूषित गर्दै आएको छ। ल उद्योगबाट निस्केको धुलो, धुवाँ त्यस्तै फोहोर मैला र रसायनले वातावरण प्रदूषण गराएको छ। ल त्यो कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को छ जुन उर्वरा शक्ति माटोको ह्रास भइरहेको कुरालाई हामी अब लेख्न सक्छौँ। कीटनाशक औषधि र रासायनिक मलले
मलले माटोको उर्वरा शक्तिमा ह्रास ल्याइरहेको छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। अब त्यस्तै अर्को के छ भन्दाखेरि कीटनाशक विषादी र कल कारखानाबाट निस्कने दूषित पानीले जल प्रदूषण गराएको छ। रासायनिक तरल फोहोरले पानी प्रदूषण गराइरहेको छ। ल यो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न के छ भन्दाखेरि आधुनिकीकरणले कसरी पारिस्थितिक प्रणालीमा विनाश गर्दछ, यसको न्यूनीकरण गर्ने 3 उपायहरू प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। एकदम सहज छ यसको उत्तर पनि, केही गाह्रो छैन। आधुनिकीकरण हुँदै जाँदाखेरि त्यसले पारिस्थितिक प्रणालीको विनाश कसरी गरिरहेछ त्यही कुरा हामीले लेख्नुपर्ने छ र यसको न्यूनीकरण गर्न कुनै 3 उपायहरू लेख्नुपर्ने छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल यसको उत्तरमा तपाईँले के लेख्न सक्नुहुन्छ भने म यसलाई छोटकरीमा व्याख्या गरिदिन्छु र केही लेख्नै पर्ने मुख्य बुँदागत कुराहरूलाई लेखिदिन्छु है त। ल अब यसलाई यसरी लेख्न सक्नुहुन्छ तपाईँले उत्तरमा, विकास निर्माण कार्यले वातावरणमा केही न केही असर गरेकै हुन्छ। बाटो, पुल, भवन आदिको निर्माणमा वन पैदावारको प्रयोग भएको हुन्छ। कृषि उत्पादन बढाउन रासायनिक मल र कीटनाशक विषादीको प्रयोग गरिन्छ। यातायातको साधन विस्तार हुँदा वायु प्रदूषण बढ्छ। सहरहरूको विस्तारले वातावरण कोलाहलपूर्ण बन्दछ। उद्योग धन्दा, कल कारखाना आदिको स्थापनाले औद्योगिक प्रदूषणको मात्रा बढाउँछ। यसरी विकास निर्माण तथा आधुनिकीकरणले वन जङ्गलको विनाश, भूमि, जल तथा वायु प्रदूषण हुन्छ। वन जङ्गलको विनाश हुँदा जङ्गलमा रहने जीवजन्तुहरूको समेत विनाश हुन्छ। भूमि प्रदूषण हुँदा जमिनको उर्वरा शक्तिमा ह्रास आउँछ। जल प्रदूषण त्यस्तै गरी जलीय वनस्पति र प्राणीहरूको विनाश हुन्छ। तसर्थ विकास निर्माणका कार्य र आधुनिकीकरणबाट पारिस्थितिक प्रणालीमा ह्रास आउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब विकास निर्माण र आधुनिकीकरणबाट पारिस्थितिक प्रणालीमा पर्ने असरहरूलाई कम गर्न चाहिँ के उपायहरू अपनाउन सकिन्छ भने पहिलो उपाय के गर्न सकिन्छ, विकास निर्माणका कार्यहरूमा जुन वन पैदावारको प्रयोग हुन्छ त्यसलाई जथाभावी चाहिँ प्रयोग गर्नु भएन र जथाभावी वन जङ्गल खनानी पनि गर्नु भएन। पुरानो रुखहरू काट्दाखेरि नयाँ रुखहरू पनि रोप्ने गर्नु पर्यो। त्यस्तै गरी अर्को यसको उपायमा के गर्न सकिन्छ भने भूमिमा रासायनिक मलको बढी प्रयोग गर्नु हुँदैन। त्यस्तै अर्को उपाय भनेको कीटनाशक विषादीको उपयोग सुरक्षित रूपमा गर्नुपर्दछ। त्यस्तै अर्को यसको उपायमा उद्योग धन्दाको स्थापना गर्दा बस्तीहरूबाट टाढा गर्नुपर्छ। त्यसै गरी अर्को यसको उपायमा उद्योगहरूबाट निस्कने फोहोर मैला र रसायनहरू पानीका स्रोतहरूमा सोझै मिसाउनु हुँदैन। त्यस्तै अर्को उपायमा घरहरूबाट निस्कने फोहोर मैलालाई राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। ल यही कुराहरू तपाईँले सजिलै लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसलाई थोरै म बुँदागत रूपमा लेखिदिन्छु। ल आधुनिकीकरणले कसरी पारिस्थितिकी प्रणालीमा चाहिँ विनाश पुर्याएको छ भनेर भनेको छ। आधुनिकीकरण भनेको अब आधुनिकीकरण हुँदाखेरि विभिन्न उद्योग कल कारखानाहरू चाहिँ स्थापना भएको छ। त्यस्तै अर्को आधुनिकीकरणमा सहरहरूको विस्तार भएको छ। सहरहरूको विस्तार र अर्को भनेको विकास निर्माणका कार्यहरू तीव्र रूपमा भइरहेका छन्। विकास निर्माणका
कार्यहरू, विभिन्न भवनहरू बढ्ने, विभिन्न पुल, बाटोघाटो हो, यस्ता खालका गतिविधिहरू भएको छन्। अब यो गर्दाखेरि, यिनीहरू कामहरू गर्दाखेरि यसबाट वनजङ्गलको विनाश भएको छ। वनजङ्गलको विनाश भएको छ। वनजङ्गलको विनाश भएको छ। त्यस्तै जलीय जीवजन्तु को विनाश भएको छ। त्यस्तै गरेर अर्को भनेको माटोको उर्वरा शक्ति घट्दै गएको छ। उर्वरा शक्ति घट्दै गएको छ। त्यस्तै गरेर जुन विकास निर्माणका कार्यहरू भएको छन् त्यसले चाहिँ सम्पूर्ण जुन वातावरण छ, वातावरण प्रदूषण र वातावरणमा ह्रास ल्याएको छ। ल, यति कुराहरू हामीले सम्झनु पर्यो है त। यी आधुनिकीकरण हुँदा विभिन्न उद्योग कल कारखाना स्थापना भएको छ, सहरहरूको विस्तार भएको छ, विकास निर्माणका कार्य, भवन, पुल, बाटोहरू निर्माण भएको र त्यसले चाहिँ के परिणाम ल्याएछ? के परिणाम ल्यायो भन्दाखेरि वनजङ्गलको विनाश भएको छ, जलीय जीवजन्तुको विनाश भएको छ, माटोको उर्वरा शक्ति घट्दै गएको, वातावरण प्रदूषण र वातावरणमा ह्रास आएको छ। ल, अब यही कुराहरूको असर जुन छ, यो असरहरूलाई कसरी कम गर्ने भन्ने कुरा अब हामी बुझ्न सक्छौँ। ल, सम्पूर्णमा अब समग्रमा भन्नु पर्दाखेरि विकास निर्माण र आधुनिकीकरणले पारिस्थितिक प्रणालीमै ह्रास ल्याएको छ। विकास निर्माणका कार्य र विकास निर्माणका कार्य र आधुनिकीकरणले पारिस्थितिक प्रणालीमै ह्रास ल्याएको छ। पारिस्थितिक प्रणालीमा ह्रास ल्याएको छ। ल, यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यसको असरहरूलाई कसरी कम गर्ने त? अब असरहरूलाई कसरी कम गर्न सकिन्छ त्यही कुरा हामीले लेख्नु पर्नेछ। असर न्यूनीकरण गर्ने उपायहरू। ल, अब पहिलो उपाय के गर्न सकिन्छ भन्दाखेरि विकास निर्माणका कार्य गर्दा वनजङ्गल र वातावरणलाई जोगाएर गर्ने। ल, त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा भूमिमा रासायनिक मल कम प्रयोग गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भने कीटनाशक विषादीको उपयोग सुरक्षित रूपमा गर्ने। कीटनाशक विषादीको उपयोग सुरक्षित रूपमा गर्ने, सुरक्षित र थोरै मात्रामा गर्ने। ल, यही कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को भनेको उद्योग धन्दाको
स्थापना गर्दा बस्तीहरूबाट टाढा गर्ने, उद्योग धन्दाको स्थापना गर्दा बस्तीहरूबाट टाढा गर्ने, ल त्यस्तै अर्को के गर्न सकिन्छ भने घर र उद्योगबाट निस्कने फोहोरको राम्रो व्यवस्थापन गर्ने भनेर लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै उद्योग कल कारखानाबाट निस्कने जुन रासायनिक पदार्थहरू छ त्यसलाई सिधै ढल्न भने मिसाउनु हुन्न, सिधै पानीको मुहानमा मिसाउनु हुन्न भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो सँगसँगै भाइ बहिनीहरू हाम्रो एकाइ 4मा रहेको जुन नेपालको जनसाङ्खिक स्थिति र वातावरणको सम्पूर्ण जुन एसीमा सोधेका प्रश्नहरू, त्यसै गरी एसएलसीमा सोधेका प्रश्नहरू र एसएलसीमा सोध्न सक्ने खालका सबै प्रश्नहरू, छोटो प्रश्न उत्तर, त्यसै गरी अति छोटो प्रश्न उत्तर र लामो प्रश्न उत्तरहरू सबै हामीले गरिसक्यौँ। र योभन्दा पछाडिको भिडियोमा चाहिँ अब हामी एकाइ 5मा रहेको पारिवारिक जीवन, शिक्षा तथा गुणस्तरीय जीवनको अति छोटो प्रश्न उत्तरहरू, छोटो प्रश्न उत्तर र लामो प्रश्न उत्तरहरू लिएर आउँछौँ। र त्यो भिडियोलाई पनि तपाईँहरूले हेर्नुहोला, र त्यसबाट पनि धेरै कुराहरू तपाईँहरूले आफ्नो एसीको तयारीको लागि गर्न सक्नुहुन्छ है त। ल अब भाइ बहिनीहरू यो भिडियो हेरिसकेपछि तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि केही कुराहरू तपाईँलाई कन्फ्युजन लाग्यो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर पनि सोध्न सक्नुहुन्छ। त्यस्तै यही नम्बरमा भाइबर र वाट्सएपमा पनि हामीलाई मेसेज गरेर आफ्नो जिज्ञासा समस्याहरू चाहिँ व्यक्त गर्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ गर्नेछौँ। र तपाईँहरूले नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी टिकटकलाई पनि फलो गर्न सक्नुहुन्छ है त। ल एकदम फलो गर्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। त्यो गर्नुभयो भने तपाईँहरूलाई चाहिँ के थाहा हुन्छ भने हामीले अपलोड गर्ने भिडियोहरूको बारेमा सबैभन्दा चाँडो जानकारी हुन्छ र त्यसबाट तपाईँहरूले सजिलै चाहिँ धेरै कुराहरू सिक्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ, जान्न पाउनुहुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले गर्नु होला है त। ल भाइ बहिनीहरू नआत्तिकन चाहिँ बुझ्नु होला, पढ्नु होला र एसीईको एक्जाम एकदम राम्रोसँग तपाईँहरूले गर्न सक्नुहुन्छ। र विशेष गरेर आफ्नो मौलिक उत्तर झल्काएर चाहिँ एसीईमा लेख्नु होला। मैले यहाँ जुन बुँदाहरू लेखाएको छु, टिपाएको छु, त्यसलाई राम्रोसँग याद गर्नु होला र त्यसकै आधारमा आफ्नो मौलिक रूपमा त्यसलाई व्याख्या गर्नु होला। त्यो गर्नुभयो भने तपाईँहरूको एकदमै राम्रो अङ्क आउँछ। ल यति नै मैले यो भिडियोमा गरेँ भाइ बहिनीहरू। ल यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।